यसमा रेकर्ड गरेर कहाँ गएर बसिरहेको नि यो जुममा हुन्थ्यो होला नि पहिला पनि गर्नु भइरहेको रेकर्ड भइरहेको कहाँ गएर बस्यो भन्ने कुरा हो कि मेरो स्क्रिन आखा मेरो अच्छा अच्छा अब सिधै आज एङ्गुलरबाट सुरु गरे हुन्छ है जाभास्क्रिप्ट एचटीएमएल हामीले अब सीएसएस त पढिसक्यौँ के अब चाहिँ आज सिधै एङ्गुलरबाट सुरु गरौँ हैन एङ्गुलर र अब एङ्गुलरमै हामी पनि गर्छौँ त्यही काम पनि गर्छौँ सी शार्पमा गर्छौँ ब्याकएन्डमा चाहिँ सी शार्प ब्याकएन्ड चाहिँ सी शार्पमा गर्ने हुन्छ लेखा बुक स्ट्रङ लुप कहाँ छ हामीले त्यो गरेको प्रोजेक्ट यार थाहा छैन कि फेरि अब हाम्रो चाहिँ प्रयोगशाला डिजाइन भन्नेमा त छैन नि यही हो कि है यसलाई क्लोन गरौँ होइन हामीले प्रोजेक्ट त्यतिखेर यहाँ राखेर रहेछ यसलाई गएर हामीले क्लोन गरौँ अब एचटिटिपिएसबाट गरौँ क्लोन गाडी साइड ल्याउनु हुन्छ कहाँ हाल्छ नि हेर्नु अक्षरहरू बुझेन नि भन यहाँ मैले क्लोन चाहिँ कहाँ गर्छु भने डकुमेन्ट भन्ने फोल्डरमा गर्छु अथवा होममा छु अहिले होइन होम भनेको चाहिँ अब मेरो लिनक्स छ क्या तिमीहरूको विन्डोज होला मैले चाहिँ मेरो होममा यहाँ चाहिँ मैले एउटा फोल्डर बनाउँछु यहाँ फोल्डर चाहिँ वेब डेभलपमेन्ट र यो तपाईँले त्यहाँ राखेको गिटहबमा राखेको जसले पनि भेट्छ होइन त्यो यो चाहिँ मेरो पब्लिक छ क्या हो यसलाई प्राइभेट पनि बनाउनु मिल्छ मैले एकछिनलाई त्यहाँ भन्दा पनि मैले चाहिँ 32मा यहाँ बनाउँछु त प्रोजेक्टमा गएर यहाँ तिमी बनाऊ यहाँ चाहिँ मेरो के थियो अरे हाम्रो प्रयोगशाला भनेर थियो होइन प्रयोगशाला भन्ने थियो प्रयोगशालामा चाहिँ यहाँ तिमीले राइट क्लिक गरेर ओपन इन टर्मिनल गरे होइन ओपन इन टर्मिनल गरेपछि यहाँ चाहिँ अघिको प्रोजेक्टलाई यहाँ क्लोन गरौँ कोड छ कोडमा गएर मैले एचटिटिपिएसको थ्रुबाट गरेँ है अथवा एसएसएसबाट पनि गर्नु मिल्छ अथवा गिटहबको चाहिँ सिएलआईबाट पनि मिल्छ अहिले चाहिँ एचटिटिपिएस गरौँ सजिलो हुन्छ गिट क्लोन गरेर गिट क्लोन गरेपछि नयाँ के हुन्छ क्लोन हुन्छ प्रोजेक्ट चाहिँ अब यसपछि हामीलाई यसको युजर नेम र पासवर्ड माग्छ मेरो यो अलरेडी कोही सेभ छ सेभ भएकाले गर्दाखेरि डिफल्ट त्यहाँबाट लियो है मेरो यहाँ प्रोजेक्ट रेडी भइसक्यो क्लोन भइसक्यो यहाँ प्रोजेक्ट आइसक्यो मेरो भाइ यो तपाईँले गरेको हामीले पनि क्लोन गरेर त तान्न मिल्छ मिल्छ यसको लागि केही त्यो पब्लिक नै छ म यसको लिङ्क पठाइदिन्छु त यो लिङ्क मैले यहीँ हाल्दिएँ नि त यो प्रोजेक्टलाई चाहिँ अहिले चाहिँ भोलि चाहिँ गुगल क्लासरुममै हाल्दिउँ ल अहिले चाहिँ मैले यहीँ हाल्दिएँ यसमा अस्ति नै पनि तिमीहरू चाहिँ भने के अरे ऊ त भएको हुनुपर्ने हो मैले यसमै हाल्दिएँ त सेटअपहरू मिलाउनु पर्छ भाइ यसको लागि केही गर्नु पर्दैन गिट इन्स्टल गर्नु पर्यो गिट इन्स्टल गर अनि गिट इन्स्टल गरेर हुन्छ अरू केही गर्नु पर्दैन म दुईजनालाई हालिदिएँ कि एकजना हालेँ दुईजना हालेँ ल यसपछि मेरो त्यहाँ क्लोन भइसकेपछि यो भिजुअल स्टुडियो कोड ओपन गर्ने अनि यसलाई चाहिँ यहाँ गएर ओपन फोल्डर गरेर कहाँ छ त्यो प्रोजेक्ट होइन मेरो चाहिँ वेब डेभलपमेन्ट भन्ने भित्र थियो यहाँ प्रयोगशाला भन्ने छ प्रयोगशालामा यो फोल्डर चाहिँ मेरो के हो प्रोजेक्ट हो होइन प्रोजेक्ट भन्दा डिजाइन हो यो जुन छ यहाँ चाहिँ यो भित्र मेरो यहाँ हेऱ्यो भने design.epgz भन्ने छ नि होइन सो यो चाहिँ हाम्रो डिजाइन हो कि यो फाइल चाहिँ हामीले केमा बनाएको थियौँ भन्दाखेरि हामीले पेन्सिल भन्ने प्रोजेक्टमा बनाएको थियौँ है पेन्सिल वायर फ्रेम भन्ने यो सफ्टवेयरमा चाहिँ हामीले बनाएको थियौँ यो सफ्टवेयर बनाएको थियौँ सो डिजाइन हेर्नको लागि यही सफ्टवेयर ओपन गर्नु पर्यो मैले अलरेडी यहाँ इन्स्टल भएको हुनुपर्छ मेरो है मेरो अलरेडी यहाँ चाहिँ यो इन्स्टल छ त्यही भएर मैले सिधै
सिधै मैले त्यसलाई ओपन गर्छु यहाँ इन्स्टल गर्न परेन मैले पेन्सिलमा जाऊ ओपनमा जाऊँ ओपनमा गएर कहाँ गएर भन्दा मेरो चाहिँ प्रोजेक्ट यहाँ राखेछु हैन प्रयोगशाला डिजाइनको design.ep gz भन्ने छ यसलाई ओपन गरेपछि हाम्रो यस्तो खालको डिजाइन हामीले चाहिँ त्यतिखेर सोचिराखेको थियौँ हैन सो रजिस्टर पेज यस्तो हुनु पर्यो हाम्रो डिजाइन अनुसार लगइन पेज यस्तो हुनु पर्यो त्यसपछि ड्याशबोर्ड यस्तो खालको हुनु पर्यो हाम्रो हैन कोर्स टाइप भनेर चाहिँ कोर्सको टाइप अनुसार पनि लिस्ट हुनु पर्यो कोर्स भनेर कोर्स एक्चुअल भ्यू गर्ने बेला चाहिँ यस्तो खालको आउनु पर्यो यो हाम्रो टिचर्सको भयो टिचर्सले चाहिँ कोर्स एक च्याप्टरहरू हाल्नु मिल्नु पर्यो हैन अनि टिचरले हेर्ने बेला चाहिँ कोर्स चाहिँ यो सेम नै हुन्छ मात्र यो चाहिँ प्लस माइनसहरू भन्ने चाहिँ एक्स्ट्रा एडिसनल अप्सनहरू चाहिँ देखिन्छ है सो आज चाहिँ के गरौँ भन्दाखेरि पहिला एङ्गुलर चाहिँ हामीले इन्स्टल गरौँ है हाम्रो चाहिँ के भन्छ अरे कम्प्युटरमा तिमीहरूको कम्प्युटरमा पनि तिमीहरूले ट्राई गर विन्डोजमा फरक हुन्छ है हामीले हेरौँला अहिले यहाँ मिलेछ भने सो सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि angular.io मा जाने है angular.io मा जाने अनि angular.io मा गएर तिम्रो यहाँ गेट स्टार्टेड भन्ने छ हैन सो अब यसको अलिकति बढी इन्ट्रोडक्सन हेर्न लाग्यो भने थ्योरी पढ्दा पनि हुन्छ बट थ्योरी त्यति धेरै इम्पोर्टेन्ट चाहिन्छ पछि अहिले स्टार्टिङ गर्नलाई चाहिँ त्यो खासै त्यति धेरै इम्पोर्टेन्ट छैन हैन सो व्हाट इज एङ्गुलर भन्ने चाहिँ अलिकति इन्ट्रोडक्सन हेरौँ है के रहेछ एङ्गुलर भन्ने एङ्गुलरको डेफिनेसन यहाँ कसरी देखा सो अब एङ्गुलर इज अ डेभलपमेन्ट प्लेटफर्म भने हैन बिल्ट अन टाइप स्क्रिप्ट भने अब यसलाई चाहिँ सजिलो भाषामा हाम्रो भाषामा भन्दाखेरि चाहिँ एङ्गुलर भनेको चाहिँ एउटा फ्रन्ट इन्ड फ्रेमवर्क भनेको जुन युजरले चाहिँ अब युजरले इन्टरेक्ट गर्ने जुन युआई बनाउनु पर्ने हुन्छ त्यो युआई बनाउनको लागि चाहिँ स्पेसली ब्राउजर बेस्ड एप्लिकेसनको लागि चाहिँ हामीले एङ्गुलर युज गर्छौँ अर्को तरिकाले भन्दा यसलाई जाभास्क्रिप्टको फ्रेमवर्क पनि भन्छ है यो के अरे युआईतिर पनि अब नर्मली एउटा युआई बनाउनको लागि हामीले के गर्छौँ सिएसएस युज गर्छौँ जाभास्क्रिप्ट युज गर्छौँ एचटिएमएल युज गर्छौँ हैन अब त्यस्तै गरेर फ्रेमवर्कतिर गयो भने जेक्वेरीहरू युज गर्छ यस्तो टन्नै छ अब सिएसएसको तिर गयो भने सिएसएसको बुटस्ट्र्यापहरू छ हैन त्यो सिएसएसको लाइब्रेरी भयो त्यस्तै जाभास्क्रिप्ट ब्राउजरले बुझ्ने ल्याङ्ग्वेज भनेको जाभास्क्रिप्ट मात्र हो त्यो जाभास्क्रिप्टको पनि धेरै फ्रेमवर्क छ त्यो मध्येको एउटा फ्रेमवर्क भनेको के हो एङ्गुलर हो है सो एङ्गुलरको थ्रुबाट चाहिँ हामीले के गर्न मिल्छ सिंगल पेज एप्लिकेसनहरू चाहिँ हामीले बनाउन मिल्छ सिंगल पेज एप्लिकेसन भनेको के हो भनेर डेफिनेसन हेरौँ त यो हामीले पहिला पनि अलिकति छलफल चाहिँ गरेको थियौँ कतिको याद छ तिमीहरूलाई हैन सो पहिलाको एमभिसी बेस एप्लिकेसनमा के हुन्थ्यो भने त्यहाँ चाहिँ प्रत्येक पटक चाहिँ जस्तो मेरो क्लाइन्टले केही रिक्वेस्ट सर्भरलाई पठाउँथ्यो एन्ड सर्भरले चाहिँ त्यो रिक्वेस्ट गरेको जुन रिसोर्स हुन्थ्यो त्यो रिक्वेस्ट गरेको रिसोर्सलाई उसले के गर्थ्यो एज अ रेस्पोन्सको रूपमा चाहिँ रिटर्न गर्थ्यो जस्तै कुनै एउटा साइट हेरौँ भन्दाखेरि नेपाल गभर्मेन्टको हेरौँ न नेपाल गभर्मेन्टको एउटा कुनै साइट हेरौँ होइन अथवा यो साइट चाहिँ त्यस पनि खासै छैन फेरि यही खोलौँ मैले यसको चाहिँ इन्सपेक्ट गर्छु है राइट क्लिक गरेर इन्सपेक्ट गरौँ र यसको नेटवर्क भन्ने ट्याब ओपन गरौँ होइन एक्चुअली मैले यसलाई रिफ्रेस गर्छु यसलाई रिफ्रेस गर्ने बेलामा मेरो ब्राउजरले सर्भरमा चाहिँ केही रिक्वेस्ट पठाइरह होइन केही रिक्वेस्ट पठाइरह एन्ड रिक्वेस्ट पठाइसकेपछि सर्भरले यो रिसोर्सेसहरू जति पनि यहाँ देखिरह यो फाइलहरू चाहिँ सर्भरले के गरे हामीलाई रेस्पोन्स दिइरह है अब यो सुरुको फाइल भनेको चाहिँ के रहेछ डकुमेन्ट टाइपको रहेछ एन्ड यसको जुन युआरएल छ युआरएल भनेको चाहिँ मेरो के छ त्यसको लोकेसन चाहिँ https नेपाल गभर्मेन्टको चाहिँ के रहेछ यो चाहिँ मेरो लोकेसन भयो पोर्ट नम्बर 8443 बाट चाहिँ यो पाथको यो एनपी भन्ने फाइल चाहिँ के गरे त्यसले हामीलाई रिटर्न गरे है भनेको खोजेको यो लोकेसनबाट आएको रेस्पोन्स सर्भरले हामीलाई दिएको फाइल भनेको के हो यो चाहिँ डकुमेन्ट टाइपको जस्तै प्रिभ्यूमा गएर हेर्यौँ भने यहाँ एउटा मेरो के भएको छ अलि यो सबै उ देखियो है सो म कलर चेन्ज गरिदिन्छु सेटिङ लाइटमा राखौँ एकचोटि यसलाई फेरि रिफ्रेस गरौँ है
पहिलो सुरुकोबाट यहाँ हेऱ्यो भने सुरुको रिक्वेस्टलाई हेऱ्यो भने यो सुरुको रिक्वेस्टलाई हेऱ्यो भने यहाँ के छ भन्दाखेरि रेस्पोन्स चाहिँ एचटिएमएल मेरो फाइल के भएको छ रेस्पोन्स भएको रिटर्न भएको सर्भरले रिटर्न गरे यसलाई रेन्डर गर्ने बेलामा ब्राउजरमा चाहिँ कस्तो देखिँदो रहेछ यस्तो देखिँदो रहेछ अहिले यस्तो देखेको कारण चाहिँ के भन्दा यो यसमा चाहिँ सिएसएस अप्लाई भएको छैन कि सिएसएस अप्लाई नभइकन एचटिएमएल मात्र रेन्डर गर्ने बेलामा चाहिँ ब्राउजरमा यस्तो देखिरहेको है त्यस्तै गरेर मेरो अरू रिक्वेस्टहरू पनि हेऱ्यो भने यो चाहिँ मेरो के छ स्टाइल सिट टाइपको रहेछ स्टाइल सिट भनेको सिएसएस यदि यहाँ क्लिक गर्यो भने र यसको रेस्पोन्स हेऱ्यो भने यसको रेस्पोन्स चाहिँ कस्तो छ यो सिएसएस टाइपको छ है अब यो तिमीले यहाँ प्रत्येक पटक जस्तो यसलाई साइडमा राखौँ अनि यसलाई साइडमा राखौँ अब यहाँ जुनसुकै तिमी लिङ्क क्लिक गर कि जस्तो म यहाँ अर्को एउटा लिङ्क क्लिक गर्छु के भन्छ कामै गर्यो है यहाँ कुनै एउटा लिङ्क हेर्नु जस्तो गृह पृष्ठ भइहाल्यो सरकारकोमा गएर यहाँ कुनै एउटा चाहिँ मैले लिङ्क क्लिक गरेँ भने यसले फेरि के गरे भन्दाखेरि यहाँ एउटा नयाँ पेजलाई चाहिँ यसले रिक्वेस्ट गर्यो नयाँ पेजलाई होइन एन्ड सर्भरले फेरि के गरे एउटा नयाँ चाहिँ पेजलाई रिटर्न गरे कि भ्यू पेज भनेर यो नयाँ पेज के गरे रिटर्न गरे चाहिँ सर्भरले सो भन्न खोजेको पहिलाको ट्रेडिसनल टाइपमा चाहिँ के हुन्थ्यो भने एभ्री टाइम चाहिँ क्लाइन्टले चाहिँ सर्भरलाई रिक्वेस्ट पठाउँथ्यो एन्ड रिक्वेस्ट पठाउने बेला होल पेज नै सर्भरबाट चाहिँ के भन्छ अरे एचटिएमएलमा कन्भर्ट भएर चाहिँ सर्भरले चाहिँ के गर्थ्यो हाम्रो ब्राउजरलाई रिटर्न गर्थ्यो तर जुन तिम्रो चाहिँ सिङ्गल पेज एप्लिकेसन हुन्छ सिङ्गल पेज एप्लिकेसनमा चाहिँ हाम्रो के हुन्छ भने होल एप्लिकेसनमा हाम्रो एउटा मात्र एन्ट्री पोइन्ट हुन्छ कि तिम्रो पहिलाको एमबिसी बेसको चाहिँ ट्रेडिसनल वेब एप्लिकेसनमा चाहिँ त्यहाँ मेरो वेबसाइटमा चाहिँ 10वटा चाहिँ मेरो वेबसाइटको 10वटा पोर्सन छ मानव होम अबाउट कन्ट्याक्ट भनेर चाहिँ मेरो अहिले 3टा मात्र पेज भयो भने पहिलाको एमबिसीमा चाहिँ 3टै पेज हुन्थ्यो कि अब हाम्रो सिङ्गल पेज एप्लिकेसनमा आइसकेपछि चाहिँ के हुन्छ भने पेज एउटा मात्र हुन्छ मात्र त्यो एउटै पेजमा चाहिँ हामी कन्टेन्ट मात्र के गर्छौँ डाइनामिकली लोड गर्छौँ जाभास्क्रिप्टको थ्रुबाट चाहिँ लोड गर्छौँ है सो सजिलो तरिकाले बुझ्दाखेरि चाहिँ ट्रेडिसनल एमबिसी बेस एप्लिकेसनमा चाहिँ धेरै पेजहरू हुन्छ सिङ्गल पेज एप्लिकेसनमा चाहिँ पेज कतिवटा हुन्छ एउटै पेज हुन्छ र त्यो एउटै पेजको सर्टेन पोर्सनमा चाहिँ के गर्छौँ हामीले के अरे जाभास्क्रिप्टको थ्रुबाट चाहिँ हामीले एचटिएमएलको कन्टेन्टहरू चाहिँ हामीले के गर्छौँ एचटिएमएल जाभास्क्रिप्टलाई चाहिँ हामी रेन्डर गरेर राख्छौँ सो अब एउटा इक्जाम्पल जस्तै त्यो सिङ्गल पेज भनेको नि जस्तै अहिले हामी बनाउँछौँ नि डिफ्रेन्ट त्यो बनाउँछौँ नि वेब पेजहरू जस्तै होममै गएर त्यो क्लिक गर्दाखेरि त्यहीबाट डाइरेक्ट उता कन्ट्याक्टमा भ्यू हुने हो त्यस्तो भनेको कि जस्तो यहाँ है एक्चुली फेसबुकलाई ओपन गरौँ है जस्तो म फेसबुक अहिले मेरो फेसबुक ओपन भएको होइन यदि मैले जस्तो मानौ म मेरो चाहिँ यहाँबाट कहाँ जानु पऱ्यो भन्दाखेरि जस्तो मेरो अबाउटमा जानु पऱ्यो भने मैले अबाउटमा क्लिक गरेँ भने पनि के हुन्छ तिम्रो मेरो पेज रिफ्रेस भएन नि त पेज रिफ्रेस नभइकन मेरो जुन यो अबाउटको चाहिँ सेक्सन हुन्छ अबाउटको सेक्सन मात्र यहाँ के भइरह मेरो लोड भइरह के जस्तै पोस्टमा जाम पोस्टमा क्लिक गरेपछि पेज रिफ्रेस भएन तर मेरो यो सेक्सन मात्र के भइरह के अरे रिलोड भइरह के सिङ्गल पेजमा चाहिँ यस्तो हुन्छ कि होल एप्लिकेसन होल पेज रिफ्रेस हुँदैन सिङ्गल पेज एप्लिकेसनमा जुन पोर्सन चाहिन्छ त्यो चाहिएको पोर्सनहरू मात्र रिलोड हुन्छ कि सिङ्गल पेज एप्लिकेसनमा यसले गर्दाखेरि चाहिँ एप्लिकेसन एकदम फास्ट हुन्छ कि सो जुन यो चाहिँ फेसबुक छ यो फेसबुक एउटा चाहिँ बेस्ट इक्जाम्पल हो है भोलि आउँदा तिमीहरूले अलिकति रिसर्च चाहिँ गर सिङ्गल पेज एप्लिकेसन वाट इज सिङ्गल पेज एप्लिकेसन भनेर होइन युट्युबमा एकदम टन्नै छ एक्चुली युट्युबको डेफिनेसनहरू पनि हेर होइन त्यहाँ अझ बढी एक्सप्लेनमा थियो यहाँ सबै एक्सप्लेन के अरे डिटेलमा जान चाहिँ सकिन्न होइन सो वाट इज सिङ्गल पेज एप्लिकेसन भनेर टाइप गर होइन सो हामीले एङ्गुलर युज गरेर चाहिँ हामी के गर्छौँ सिङ्गल पेज एप्लिकेसन चाहिँ हामीले बनाउँछौँ र सिङ्गल पेज एप्लिकेसन एकदम म्याक्सिमम युज हुने भनेको चाहिँ वेब एप्लिकेसन बनाउन बढी युज हुन्छ है वेबसाइटहरूको लागि चाहिँ नर्मली वर्डप्रेसहरू अथवा पहिलाकै त्यही ट्रेडिसनल चाहिँ एमबिसी बेसकै प्याटर्नमा चाहिँ वेबसाइटहरू चाहिँ त्यसरी बनाउँछ होइन एसइओको लागि ठिक हुन्छ अब यता चाहिँ सिङ्गल पेज एप्लिकेसन चाहिँ बढी वेब एप्लिकेसनको लागि चाहिँ ठिक मान्छन् कि सो है एङ्गुलर भनेको चाहिँ के रहेछ भन्दा जाभास्क्रिप्टको फ्रेमवर्क रहेछ है र यस एङ्गुलरमा चाहिँ हामीले जाभास्क्रिप्टबाट पनि काम गर्न पाइन्छ टाइपस्क्रिप्टबाट पनि गर्न पाइन्छ है तर बाई डिफल्ट एकदम एङ्गुलरको चाहिँ स्ट्रङ सपोर्ट चाहिँ टाइपस्क्रिप्टसँग भएकाले गर्दाखेरि बेस्ट चाहिँ हामीले के गर्छौँ टाइपस्क्रिप्टबाटै गर्छौँ है सो जाभास्क्रिप्ट जानेकोले टाइपस्क्रिप्टमा त्यति धेरै टाइम चाहिँ लाग्दैन खै राजन कहाँ गयो यही छु ल अब
हामीले चाहिँ एङ्गुलर इन्स्टल गर्नुभन्दा एङ्गुलरलाई के अरे यस्तो हुन्छ है, फ्रेमवर्कमा गइसकेपछि अब यदि त्यो नोड.जेएस बेसको अन्य नोड.जेएस अथवा जाभास्क्रिप्ट बेसको फ्रेमवर्क हो भने चाहिँ हामीले चाहिँ नर्मली धेरै सुनिराख्ने भनेको टर्म चाहिँ सिएलआई भन्ने एउटा बढी टर्म सुनिन्छ है। सिएलआई एङ्गुलरको सिएलआई हुन्छ, भोलि भ्यू.जेएसमा गएपछि भ्यू.जेएसको पनि आफ्नो सिएलआई हुन्छ है। त्यसपछि चाहिँ रियाक्टमा गयो भने रियाक्टको पनि आफ्नो सिएलआई हुन्छ। अब हामीले एङ्गुलर युज गर्नुभन्दा अगाडि यो सिएलआई युज नगरिकन पनि एङ्गुलरमा हामीले काम गर्न सकिन्छ। सिएलआई भयो भने हाम्रो धेरै काम चाहिँ सजिलो हुन्छ कि, जस्तै सर्टेन थोरै प्रोजेक्ट स्ट्रक्चरहरू क्रिएट गर्ने कुरादेखि लिएर होइन, नयाँ कम्पोनेन्टहरू बनाउने, सर्भिसहरू बनाउने, मोड्युलहरू बनाउने कामहरू चाहिँ अटोमेटिकली सिएलआईको थ्रुबाट गर्न मिल्छ कि। त्यही भएर जस्तो एङ्गुलर सिएलआई चाहिँ सबभन्दा पहिला अगाडि चाहिँ सिएलआई इन्स्टल गरौँ होइन। यहाँ सेटअप भनेर चाहिँ डकुमेन्टेसनमै छ है, सेटअप भनेर चाहिँ अब सेटअपमा चाहिँ हामीले पहिला सिएलआई सेटअप गरौँ। सिएलआई सेटअप भनेको सिएलआई इन्स्टल गरौँ होइन। सो हाम्रै एनपिएम भनेको नोड के अरे नोड प्याकेज म्यानेजर हो होइन। यसले चाहिँ के गर्छ भने जति पनि जाभास्क्रिप्टको चाहिँ थर्ड पार्टी लाइब्रेरीहरू हुन्छ हाम्रो चाहिँ एनपिएममा अथवा प्रोजेक्टमा चाहिँ यसले के गर्छ, म्यानेज गर्छ। जस्तो मैले एकछिनलाई मानौँ मैले चाहिँ मैले यो प्रयोगशाला भन्ने होइन, यसलाई एकचोटि एक स्टेप आएर यहाँ गएर मैले कुनै एउटा फोल्डर बनाएँ, MKDIR A भनेर एउटा फोल्डर बनाएँ, ए भन्ने फोल्डर छ होइन। सो CDA गरेर ए भित्र जाऊँ र यहाँभित्र गएर चाहिँ मैले यदि यो सपोज मेरो चाहिँ जाभास्क्रिप्टको चाहिँ मेरो प्रोजेक्ट हो है, जाभास्क्रिप्टको प्रोजेक्ट हो भने मैले यहाँ थर्ड पार्टी डिपेन्डेन्सी एड गर्नको लागि अथवा लाइब्रेरी एड गर्नको लागि चाहिँ npm इन्स्टल गरेर मैले त्यो लाइब्रेरीको नाम दिएँ भने यहाँ के हुन्छ, त्यो लाइब्रेरी इन्स्टल हुन्छ। जस्तै मैले एकछिनलाई कुन चाहिँ मैले चाहिँ इन्स्टल गर्न खोज्दैछु भने यो लाइब्रेरी एङ्गुलर सिएलआई भन्ने लाइब्रेरी इन्स्टल गर्न खोज्दैछु भने यदि मैले यतिकै इन्स्टल गरेँ भने यो के हुन्छ, यही फोल्डरभित्र मात्र इन्स्टल हुन्छ कि। यो जुन सिएलआई छ मेरो यो एङ्गुलरको सिएलआई चाहिँ मैले ग्लोबली भनेको जहाँबाट एङ्गुलरको सिएलआई टाइप गर्ने बेलामा पनि त्यो चाहिँ सपोर्ट गर्ने बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ, अगाडि -G भनेर राख्यो भने चाहिँ के हुन्छ, यो चाहिँ ग्लोबली जहाँबाट पनि एङ्गुलरको कमान्ड हामीले कमान्ड प्रम्प्टमा चाहिँ टाइप गर्न मिल्छ। सो npm install -G गरेर मैले चाहिँ एङ्गुलर सिएलआई भने मेरोमा अलरेडी इन्स्टल भएको छ है। सो npm install -G एङ्गुलर सिएलआई गरेपछि यसले चाहिँ के गर्छ, एङ्गुलरको सिएलआई चाहिँ इन्स्टल गर्छ। अनि हामी यो सिएलआईको थ्रुबाट चाहिँ बल्ल एङ्गुलरको प्रोजेक्ट हामी बनाउँछ है। त यो अनि एङ्गुलर सिधै इन्स्टल गरेपछि यो सिएलआई पनि ती सेटअपमै इन्स्टल हुँदैन अब हामीले गर्दा? नै, यो सिएलआईले के गर्छ भने जस्तो मानौ एङ्गुलरको प्रोजेक्ट एङ्गुलर बेसको प्रोजेक्टमा तिमीले चाहिँ काम गर्नु पर्यो भने सिएलआई युज नगरिकन पनि सामान्य फोल्डर बनाएर एङ्गुलरको जुन एङ्गुलरको लाइब्रेरी छ त्यसको डिपेन्डेन्सी प्रोजेक्टमा हालेर काम त गर्न सक्यो नि त। त्यो गर्ने बेलामा चाहिँ कतिपय जुन सेटअपहरू हुन्छ हामीलाई थाहा हुँदैन कि, त्यो एक्सपर्टरले त्यो गर्न पाए। तर हामी स्टार्टरलाई चाहिँ कतिपय लाइब्रेरीहरू डिपेन्डेन्सीहरू छुटिराखेको हुन्छ, त्यसले समस्या पैदा गर्छ कि पछि गएर। त्यो नहोस्, प्रोजेक्ट स्ट्रक्चर कस्तो हुन्छ एङ्गुलरमा हामीलाई थाहा हुँदैन सुरुमा होइन, इन्भाइरोमेन्ट भेरिएबलहरू कसरी सेट गर्ने त्यो दुनियाँ हामीलाई थाहा हुँदैन। त्यही भएर बेस्ट चाहिँ यो सिएलआई युज गरेर चाहिँ एङ्गुलरको प्रोजेक्ट बनाइयो भने चाहिँ हामीलाई अलरेडी धेरै सजिलो हुन्छ कि। जस्तो मैले अहिले सिएलआई मात्र इन्स्टल गरेँ होइन, अब बल्ल मैले के गर्छु, एङ्गुलरको प्रोजेक्ट बनाउँछु यो सिएलआई युज गरेर। कसरी भन्दाखेरि यहीँ गरे हेऱ्यो हुन्छ है। सो मैले के गर्नु पर्यो, अहिले चाहिँ विन्डोजमा नि सेम नै हो, विन्डोजको कमान्ड प्रम्प्टमा नि सेम नै हो है। सो यसमा चाहिँ यो एनजी भन्ने जुन छ, यो एनजी भन्ने कमान्ड चाहिँ मैले अघि जुन यहाँ सिएलआई इन्स्टल गरेँ नि, एनजी भन्ने कमान्ड चाहिँ जुन मैले यहाँ सिएलआई इन्स्टल गरेँ अघि, यो सिएलआई इन्स्टल गरेपछि एनजी भन्ने कमान्ड टाइप गर्न पाइन्छ कि हामीले है। सो मैले चाहिँ एङ्गुलरको प्रोजेक्ट बनाउन एकछिन योभन्दा स्टेप बाहिर आऊँ। मैले चाहिँ एनजी गरेर मैले हेल्प लेखेँ भने एनजी हेल्प लेख्यो भने हेरौँ के आउँछ। सरी एनजी यसको ड्यास होइन रहेछ, एनजी हेल्प भनेर लेखौँ होइन। स्लो रहेछ कि। सो एनजी एड भन्ने रहेछ, एनालिटिक्स भन्ने छ, बिल्ड भन्ने छ, डिप्लोय भन्ने छ, कन्फिग डग टन्नै रहेछ। यो मध्येको मैले हेर्न खोजेको चाहिँ यहाँ के न्यू भन्नेले के गर्छ, क्रिएट अ न्यू वर्क स्पेस एन्ड एन इनिसियल एङ्गुलर एप्लिकेसन। यसले चाहिँ एउटा वर्क स्पेस बनाउँदो रहेछ कि जहाँ चाहिँ हामी एङ्गुलरमा काम गर्न सक्छौँ है। त्यही भएर मैले चाहिँ के गर्नु पऱ्यो, के अरे एनजी न्यू
अब यसको सायद यहाँ हेल्प लेख्न पाइन्छ कि हेरौँ है त ल एनजी न्यू हेल्प भन्यो भने अब यसमा पनि हामीले यति धेरै कमान्डहरू चाहिँ युज गर्न पायौँ कि है एनजी न्यू भनेर अब यहाँ एनजी न्यू पछि चाहिँ यो दुनियाँ छ होइन यो सबै हामीलाई चाहिँदैन हामीले बुझ्नुपर्ने चाहिँ पछि पढ्न मन लाग्यो सबै पढ्यो भयो भने एनजी न्यू मैले चाहिँ अब यहाँ एप्लिकेसनको नाम दिए हुन्छ मलाई जस्तो प्रयोगशाला हो भने PRAYOGSALA ड्यास मैले युआई गरेँ है हाइफन युआई गरेर यो चाहिँ मेरो प्रोजेक्टको नाम भयो सो अब मैले इन्टर हाने भने यसले चाहिँ के गर्छ यो एनजी भन्नेले चाहिँ मेरो चाहिँ यो प्रोजेक्ट चाहिँ बनाउँछ अब यहाँ केही कुरा सोधिरह होइन डु यु वान्ट टु इन्फोर्स स्ट्रिक्टर टाइप चेकिङ एन्ड स्ट्रिक्टर बन्डल बजेट इन द वर्क स्पेस नयाँ चाहिँ डिसेटिङ सेल्फ इम्प्रुभमेन्टेबिलिटी एन्ड क्याच बक्स अहेड अफ टाइम अब यो चाहिँ हामीलाई चाहिँ त्यो उसको लागि हो क्या टाइप चेकिङको लागि हो यसलाई चाहिँ अब हामीलाई यदि यो स्योर छैन अप्सनहरू स्योर छैन भने यो सिएलआईहरूमा चाहिँ के हुन्छ भने यहाँ डिफल्ट यसले चाहिँ यो अप्सनहरू दिएको हुन्छ कि है अब यहाँ चाहिँ मेरो यन क्यापिटलमा छ भनेपछि डिफल्ट हामीले चाहिँ यनै चुज गर्दै नि हुन्छ यन लेखे पनि भयो अथवा यतिकै इन्टर हान्यो भने पनि के हुन्छ नो भनेर सिलेक्ट भइरहेको है अब एङ्गुलर राउटिङ चाहिँ के अरे युज गर्ने कि नगर्ने भने होइन अहिले चाहिँ मैले चाहिँ यहाँ नो नै चुज गर्छु है किनभने यो अलि हामीले अलिकति पछि एङ्गुलर राउटिङ भनेकै थाहा छैन हामीलाई त्यही भएर यो हामीलाई चाहिएन अब हामीलाई चाहिँ जुन सिएसएसको टाइप छ त्यो चाहिँ हामीले अब सिएसएस युज गर्ने कि एससिएसएस स्यास लेस स्टाइलस भन्ने युज गर्ने होइन सिएसएस कस्तो खालको युज गर्ने भनेर अहिले चाहिँ हामी जुन डिफल्ट हामीले जुन पढेको सिएसएस छ हामी त्यो सिएसएस नै चुज गर्छौँ र यति गरिसकेपछि मेरो के भइरह त्यो सिएलआईले एङ्गुलरको प्रोजेक्ट मेरो यहाँ बनाइरह मेरो एङ्गुलरको प्रोजेक्ट खडा भइरह होइन इन्स्टल गर्न सिकाउँछ त युट्युबमा सिएलआई यो एङ्गुलर त्यो त्यो यहीँ दिन्छ कि केही गर्नै पर्दैन यहाँ गएर गेटिङ स्टार्टेड गर्ने हो अनि त्यसपछि गएर चाहिँ सेटअपमा जाने सेटअपमा गएर यहाँ तल गएर चाहिँ इन्स्टल द एङ्गुलर सिएलआई भनेको छ यति कमान्ड हान्ने हो विन्डोजमा पनि यही कमान्ड हान्ने हो कमान्डमा गएर त्योभन्दा अगाडि चाहिँ तिम्रो नोडजिएस इन्स्टल भएको हुनु पऱ्यो नोडजिएस इन्स्टल गरे हुनु पऱ्यो तिमीले सेटअप निकै गर्नु पर्यो त नोडजिएसहरू त हामीले पहिले सेट गरे हो नि यो नोडजिएस तिम्रो कम्प्युटरमा इन्स्टल हुनु पऱ्यो होइन त्यसपछि कमान्ड प्रम्प्टमा गएर चाहिँ तिमीले के गर्नु पऱ्यो यो कपी पेस्ट गर्नु पऱ्यो कि अनि त्यसपछि गएर जहाँ फोल्डर बनाऊ के प्रोजेक्ट बनाउने हो त्यहाँ जाने त्यहाँ गएर चाहिँ एनजी न्यू गरेर प्रोजेक्टको नाम दिएपछि तिम्रो प्रोजेक्ट बन्छ कि क्रिएट हुन्छ यो चाहिँ अलिकति टाइम लाग्छ होइन कम्प्युटर स्लो छ भने अझै टाइम लाग्छ निकै अनि तपाईँले त यहाँ दया निकै कोड हान्नुभयो त अनि त्यति मात्रै हान्दा भइहाल्छ नि के सानोहरू मैले कोड यस नो भन्दै के देखाउँदै हुनुहुन्छ त एङ्गुलर राउटिङ नगर्ने यो भनेको सिएलआईको पार्ट हो क्या प्रोजेक्ट क्रिएट गर्नको लागि चाहिने जुन एडिसनल चाहिँ सेटिङहरू हुन्छ त्यो यदि तिमीलाई थाहा भने चाहिँ एङ्गुलर राउटिङ थाहा भने चाहिँ तिमीले चाहिँ चाहिने हो भने यस गर्दा अब नचाहिने हो भने अब यो अहिले पढेकै छैन हामीले यो अहिले त्यही भएर हामीलाई थाहा छैन मैले के गरेँ मैले नो गरेँ अब यो जुन स्ट्रिट भन्ने छ यो टाइप चेकिङको लागि हो यो हामीलाई चाहिन्थेन त्यही भएर हामीले चाहिँ के गर्यौँ यसलाई पढ्दैन भन्दै त्यो दुईवटा अप्सन मात्र आएको थियो नि त्यो सिएलआईको पार्ट हो क्या यो त ल यति भइसकेपछि मेरो प्रोजेक्ट क्रिएट भयो होइन सक्सेसफुल्ली इनिसियलाइज गिट भनेर अब यो मेरो प्रोजेक्ट क्रिएट भयो प्रोजेक्ट चाहिँ मैले यसमा ओपन गरौँ अब फाइलमा जाऊँ ओपन फोल्डर गरौँ प्रोजेक्टमा चाहिँ मेरो प्रयोगशाला भन्ने थियो यसरी बाहिरपट्टि बनाएको छु मैले प्रयोगशाला युआई भनेर यसलाई ओपन गरौँ बाहिर बनाइछु कि ल यो जुन मेरो चाहिँ फोल्डर स्ट्रक्चर छ यो चाहिँ मेरो केले बनाएको सिएलआईले अटोमेटिकली बनाएको है यो हामीले चाहिँ मैले बनाएको होइन यो प्रोजेक्ट मेरो यतिको यो लेभलको प्रोजेक्ट स्ट्रक्चर चाहिँ मेरो रेडी बनाइदिइसक्यो एङ्गुलरले है सो यहाँ अब धेरै कुराहरू छ यो कुरा गर्नुभन्दा अगाडि चाहिँ पहिला के गरौँ भन्दाखेरि यहाँबाट प्रोजेक्टभित्र छिरौँ एलएस गरेँ एलएस गरेपछि भर्खरै मैले बनाएको प्रोजेक्ट चाहिँ यो हो होइन प्रयोगशाला युआई भनेर यो भित्र जानको लागि चाहिँ सिडी प्रयोगशाला युआई भनेर जाऊँ होइन मैले प्रयोगशाला युआई भित्र हो अब मैले एलएस गरेँ भने मेरो यो जुन फोल्डरहरू छ फाइलहरू छ यहाँ जे छ मेरो यहाँ पनि मेरो त्यही नै देखाइरह मेरो यहाँ पनि त्यही नै देखाइरह है सो मैले अब यो प्रोजेक्टलाई रन गर्नको लागि चाहिँ एङ्गुलरको सिएलआई नै मैले युज गर्छु र कसरी गर्ने भन्दाखेरि
यहाँ गएर हेऱ्यो भने पहिला सिडी गरेर एपभित्र जानु पऱ्यो। त्यसपछि मैले के गर्ने एनजी सर्प ओपन भनेर गरेँ हुन्छ है। अहिले मैले एकछिनलाई एनजी सर्प ओपन गर्दिनँ, त्यो गर्न भन्दा अगाडि चाहिँ एनजी सर्प मात्र गरौँ है, ओपन चाहिँ नगरौँ। एनजी सर्प गरेपछि यसले मेरो प्रोजेक्ट चाहिँ के गर्छ, ओपन गर्छ कि। अब एङ्गुलर अलिकति हेभी छ होइन, ल्यापटप स्लो छ भने चाहिँ हल्का स्लो चाहिँ चल्छ है। लास्टै अहिले नि स्लो छ, अब एङ्गुलर हाल्दा त झन् के होला र। ल्यापटप त अब चाहिँ डेभलपर बन्ने भएपछि त बनाउनु पऱ्यो नि। अनि यो भ्याइयोस् 2 महिना जति चाहिँ होस्, अनि त्यसपछि सोचौँला भनेको। बरु कपाल नकाट्ने, तर चाहिँ ल्यापटप बनाउनु पर्छ। ब्रान्ड तपाईँले त्यो एङ्गुलर इन्स्टल गरेपछि त थिम नै चेन्ज भयो त भिजुअल स्टुडियोको। कसको? मेरो कहाँ हो नि ब्याकग्राउन्ड थिम के होइन। ल मेरो कम्पाइल सक्सेसफुल्ली भनेर आइसक्यो होइन है। मैले यहाँ कहाँ थिम रन गरेको थिएँ भन्दाखेरि यहाँ थिम एनजी सर्भ गरेर रन गरेको थिएँ। रन गरेपछि मेरो यो के भयो, एप्लिकेसन कम्पाइल सक्सेसफुल्ली भयो, रन भयो है एनजी सर्भ गर्ने बेलामा। अब यसलाई के गरौँ भन्दाखेरि यसको फेरि यहाँ उदिएन छ क्या, यहाँ हेर है। एङ्गुलर लाइभ डेभलपमेन्ट सर्भर इज लिसनिङ अन लोकल होस्ट 4200। लोकल होस्ट 4200मा चाहिँ यो फाइल के भइरह, ओपन भइरह है। यसको जुन सर्भर छ, सर्भर चाहिँ रन भइरह। त्यही भएर मैले मेरो प्रोजेक्ट हेर्नको लागि चाहिँ ब्राउजरमा गएर लोकल होस्ट कति हान्नु पऱ्यो, 4200 भनेर हान्यो भने मेरो के हुन्छ, यो मेरो प्रोजेक्ट चाहिँ मेरो के भयो, यहाँ स्टार्ट भयो। एङ्गुलरको प्रोजेक्ट हाम्रो स्टार्ट भयो है। जस्तै अब मैले एकछिनलाई यो नगरिकन मैले चाहिँ एनजी सर्भ ओपन गर्थेँ भने है, एनजी सर्भ ओपन गर्थेँ भने यसले के गर्छ, कम्पाइल गर्छ। कम्पाइल गरेर डिफल्ट ब्राउजर जुन सेटअप छ हाम्रो चाहिँ कम्प्युटरमा, त्यसलाई के गरिदिन्छ, ब्राउजरमा चाहिँ डिफल्ट हाम्रो प्रोजेक्ट चाहिँ ओपन गरिदिन्छ। ठिक छ। अघि म आफैले गएर टाइप गर्नु पऱ्यो, डबल ड्यास ओपन गऱ्यो भने चाहिँ सिधै ओपन हुन्छ। हेरौँ है त। ल मेरो आफै के भयो, ओपन भयो है। सो यो चाहिँ मेरो एङ्गुलरको प्रोजेक्ट भयो। अब मैले सपोज मानौँ यहाँ वेलकम टु प्रयोगशाला भनेर लेख्न मन लाग्यो भने चाहिँ अब यो मैले के गर्न मिल्छ भन्दा एसआरसीमा गएर एपमा गएर जुन कम्पोनेन्ट छ यहाँ चाहिँ मैले त्यो कुरा चेन्ज गरिदिन्छु। मलाई यो केही चाहिँदैन, यो कोडहरू यो सब मैले फाल्दिएँ र मैले यहाँ H1 लेखेर चाहिँ वेलकम टु प्रयोगशाला भनेर लेखेँ। ल यतापट्टि यो अटोमेटिकली आफै कम्पाइल हुन्छ, रिकम्पाइल हुन्छ होइन। मैले त्यहाँ चेन्ज गरेर सेभ गर्ने बित्तिकै अब यसलाई चाहिँ मैले यहाँ गएर हेऱ्यो भने हेर त वेलकम टु मेरो के भनेर आयो, प्रयोगशाला भनेर आयो है। ल भोलि चाहिँ अब तिमीहरूले के गर भने सर्ट र एकचोटि एङ्गुलर के हो भन्ने कुरा चाहिँ पढेर आऊ होइन, वाट इज एङ्गुलर भनेर। त्यसपछि गएर एङ्गुलरको के अरे कम्प्युटरमा नोट.js हाल्नु पऱ्यो। नोट.js हालेर एङ्गुलर सेटअप गर्नु पऱ्यो है। एङ्गुलर सेटअप बनाएर गरेर एउटा प्रोजेक्ट क्रिएट गरेर लिएर आऊ है। त्यसपछि पहिला एङ्गुलर राख्नुभन्दा अगाडि पहिला नोट.js त कम्प्युटरमा हुनु पऱ्यो नि त। एङ्गुलर हाल्ने बेला हामीले npm भनेर लेखेको थिएनौँ, त्यो npm भन्ने त नोट.js इन्स्टल गरेपछि बल्ल युज गर्न पाइन्छ कि है। पहिला तेरो नोट.js हाल्नु पऱ्यो। ठिक छ। नोट.js छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ कहाँ जाने भन्दा कमान्डमा जाने, विन्डोजमा पनि त्यही हो। यहाँ गएर नोड भर्जन भनेर टाइप गर्ने, यस्तै नोड भर्जन भनेर यसरी टाइप गरिसकेपछि मेरो चाहिँ अहिले के रहेछ, यो रहेछ। यदि नोट.js छैन भने चाहिँ एरर देखाउँछ, कमान्ड नट फाउन्ड हुन्छ। त्यो बेलामा नोट.js फेरि मिलाउनुपर्छ। त्यसको नि कमान्ड प्रम्प्ट सेटअप मिलाउनुपर्छ। यसरी पर्दैन, तिमीहरूको सिधै इन्स्टल गरे हुन्छ। नोट.js डाउनलोड गर्ने, यहाँ चाहिँ गुगलमा जाने, नोट.js भन्ने हामीले नोट.js पहिला पनि राख्न सिकेको हो। यहाँ जाने, यहाँ गएर चाहिँ अब विन्डोजको लागि हो कि लिनक्सको लागि हो, यहाँ डाउनलोड गर्ने। डाउनलोड गरेपछि नोट.jsले काम गर्छ। अनि फेरि के गर्ने, एङ्गुलरको चाहिँ CLI इन्स्टल गरेर अनि त्यो CLIको थ्रुबाट चाहिँ नयाँ प्रोजेक्ट बनाउने, प्रोजेक्ट बनाएर रन गर्ने। त्यति बनाउन सिकेर आउने भोलि म सोध्छु है। त्यति जानेपछि भोलि चाहिँ हामी के गर्छौँ भने जुन यो प्रोजेक्ट स्ट्रक्चर छ, हामी यो प्रोजेक्ट स्ट्रक्चर चाहिँ हामी के गर्छौँ भोलि यसको बारेमा हेर्छौँ है। सो तिमीहरूले पनि हेरेर आउनु यो नोड मोड्युल्स भनेको के हो
हैन E2E भने यो E2E भने के हो SRC छ हैन अब यतापट्टि अरू पनि छ कर्मा छ एङ्गुलर छ के हो यो फाइलहरूको बारेमा तिमीहरूले एकले केही नभए पनि 2-3 घण्टा रिसर्च गरेर आउने नत्र भने अब अलि सजिलो पढाइ हुन्छ हैन फेरि बुझिदैन के र एङ्गुलरको चाहिँ प्रोजेक्ट स्ट्रक्चर चाहिँ सिकेर चाहिँ आउने है भोलि प्रोजेक्ट बनाउन त्यही माथि फाइलकोबाट होला हैन यहाँनेर प्रोजेक्ट बनाउन यही माथि त्यो प्रयोगशाला UI भनेछ नि यहीबाट बन्छ होला हैन फाइलको नाम त तिमीले जे दिनु भयो के तिमीले एउटा र्यान्डमली तिम्रो नाममा राखेर बनाइने भयो यहीबाट बन्छ होला एङ्गुलरमा प्रोजेक्ट बनाउन सक्नु पर्यो भोलि त्यो सिकेर आउनु पर्यो फेरि यहाँ भोलि मैले सिधै अनि यो मैले यो पढाइदिन्छु फेरि त्यहाँ त्यो आजको छुट छ क्या त्यही भएर ट्राई गर्ने घरमा बसेर एक्चुअली एटलिस्ट अबको काम भनेको हाम्रो एकदम प्र्याक्टिकल बेसको हुन्छ है आजसम्म बरु चाहिँ जति पढ्यो थ्योरी पढ्यो अब त्यसको यहाँ एकदम खतरा प्र्याक्टिकल हुन्छ काम एकदम टपिकहरू पनि एकदम एडभान्स लाग्छ है अब यो चाहिँ हामीले त्यही भएर यदि रेगुलर फलो गरिएन रेगुलर पढाएको कुरा प्र्याक्टिस गरेन भने चाहिँ अब चाहिँ टाउको दुख्छ हुन्छ त है ल आज त्यो गरौँ त्यो गुगल क्लासरुममा मिलाउनु ल दाइ त्यो के गरेर ल भोलिदेखि चाहिँ